नमस्कार, सरोकार प्राइम न्यूजमा यहाँलाई स्वागत छ। म मिक्साङ वाइबा तामाङ। सरोकार प्राइम न्यूजमा आज हामीसँग हुनेछन् प्रधानमन्त्रीलाई संसदको प्रश्न, भ्रष्टाचारदेखि सामाजिक सद्भाव बिथोलिएको चिन्ता गर्दै सोधिएका प्रश्नमा प्रधानमन्त्रीको गोलमटोल जवाब, संसदमा गणपूरक संख्या नपुगेकाले केही नेपाल ऐन संशोधन विधेयक प्रस्तुत हुन सकेन, गणपूरक संख्या नपुगेको भन्दै विधेयक पेश गर्न नमिल्ने राष्ट्रपाको ध्यान आकर्षण, 59 जना सांसद मात्रै उपस्थित, 1/4 संख्या पनि पुगेन, माओवादीको भागमा परेको संसदीय समितिको सभापति राप्रपालाई दिएर कोशी प्रदेशको सरकार जोगाउने प्रधानमन्त्री प्रचण्डको योजना सफल नहुने राप्रपाको भनाई, समितिको नेतृत्व लिन कुनै लेनदेन नगरेको भन्दै झुटो प्रचार नगर्न राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनको चेतावनी लगायत अन्य समाचारहरू रहेका छन्। तर खबर सुरु गर्नु अघि सुरुमा लागौं हेडलाइनतर्फ। कोशी प्रदेशमा राप्रपाले गठबन्धनलाई सहयोग गर्ने प्रधानमन्त्री प्रचण्डको विश्वास, संसदीय समितिको नेतृत्व चयनमा कुनै प्रकारको लेनदेनको सहमति नभएको राजेन्द्र लिङदेनको तर्क। अपराधीलाई उन्मुक्ति दिने गरी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक ल्याइएको भन्दै सत्तारूढ सांसदकै आपत्ति, आफूले निष्ठाको राजनीति नछाडेकाले अनावश्यक आशंका नगर्न कानून मन्त्रीको आग्रह। एमसीसीका उपाध्यक्ष क्यामरन एस एल्फोर्ड 3 दिने भ्रमणका लागि काठमाडौँमा, एमसीसी कार्यान्वयनको औपचारिक घोषणा हुने कार्यक्रममा सहभागी हुने। चीनद्वारा भारतको अरुणाञ्चल प्रदेशलाई समेटेर नयाँ नक्सा सार्वजनिक, सीमामा कुनै पनि बेला तनाव उत्पन्न हुन सक्ने संशय यथावत। र एसिया कप क्रिकेट बुधबारबाट पाकिस्तान र श्रीलङ्कामा सुरु हुँदै उद्घाटन खेलमा नेपालले घरेलु टोली पाकिस्तानसँग मुल्तानमा खेल्ने। सरोकार प्राइम न्यूज अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कोशी प्रदेशमा राप्रपाले गठबन्धनलाई सहयोग गर्ने विश्वास व्यक्त गर्नुभएको छ। मंगलबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्री प्रचण्डले समिति गठन गर्दा राप्रपासँग बनेको सहमतिको वातावरणले कोशीमा सरकार गठन र पूर्णतामा सहजता ल्याउने विश्वास व्यक्त गर्नुभयो। उहाँले यस विषयमा दलहरूबीच सकारात्मक ढंगले छलफल अघि बढ्ने भन्दै सरकार फेल नखाने बरु सफल हुने तर्क गर्नुभयो। प्रदेशमा राप्रपालाई मिलाउने भनेर ढोक्सा त आफ्नो भयो, तर अध्यक्ष लिङदेनको प्रतिक्रिया अर्कै आयो। यहाँनिर त फेल खायो नि सरकार। अब मलाई लाग्छ सरकार फेल खाएको छैन र फेल खाँदैन। सरकार सफल हुन्छ, छलफल सकारात्मक ढङ्गले नै अगाडि बढ्छ भन्ने मेरो विश्वास छ। हिजो सदनमा समिति बनाउँदा जुन सहमतिको वातावरण बनेको छ त्यसले सरकार गठन र पूर्णता दिने कुरामा पनि सहजता ल्याउँछ भन्ने मेरो विश्वास छ। यसअघि मंगलबार नै राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले समितिको नेतृत्व लिइराख्दा कुनै प्रकारको अन्य सहमति नभएको धारणा राख्नु भएको थियो। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले संसदीय समितिको नेतृत्वको विषयलाई लेनदेनसँग गाँसेर प्रचार गरेको प्रति पार्टीको ध्यानआकर्षण भएको बताउनु भएको छ। युएई र साउदी अरबको भ्रमणबाट स्वदेश फर्किनु भएका अध्यक्ष लिङदेनले मंगलबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै संसदीय समितिको नेतृत्व लिइराख्दा कुनै प्रकारको लेनदेनको सहमति नभएको समेत बताउनुभयो। उहाँले कोशीमा सभामुख र मन्त्री प्राथमिकताको विषय नभएको र राप्रपाले चाहे सत्ता गठबन्धनबाट मुख्यमन्त्री नै प्राप्त गर्न सक्ने गणितीय अवस्था रहेको जिकिर गर्नुभयो। यसअघि नै गठबन्धनमै पनि बागमती र कोशीको सभामुख राप्रपाले लिने सहमति भए पनि त्यहाँको अङ्कगणितलाई हेरेर आफूहरूले नलिएको उहाँको भनाइ छ। त्यस्तै उहाँले कोशी प्रदेशमा राप्रपाले चाहेर पनि अहिलेको सरकारलाई सहयोग गर्ने वा विश्वासको मत दिने चरण समाप्त भइसकेको बताउनु भएको छ। अध्यक्ष लिङदेनले देशको समसामयिक राजनैतिक परिस्थितिमा बहुसंख्यक जनताको आस्थामा चोट पुग्ने काम भइरहेको टिप्पणी पनि गर्नुभयो। बहुसंख्यक जनताको आस्थामा चोट पुग्ने जुन क्रियाकलापहरू भइराखेको छ त्यो भनेको दिल्लीमा बनेको 12 बुँदे सहमति र त्यसले तय गरेको मार्गचित्र र अहिले पनि खास गरी बहुसंख्यक जनताको आस्थामा चोट पुग्ने गरी
जो क्रियाकलापहरू भइराखेको छ त्यसमा सरकारी उदासीनता तथा धर्मनिरपेक्षताका दुष्परिणाम हुन् भन्ने हाम्रो निष्कर्ष छ र धार्मिक तथा सामाजिक सद्भाव कायम गर्नको लागि हिन्दू, बुद्ध, किराँत लगायत सबै धर्मलाई समान सम्मान सहितको हिन्दू राष्ट्र देशको आवश्यकता हो भन्ने कुरामा हाम्रो जोड छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र अभिभावकीय संस्थाको रूपमा राज संस्था हुनुपर्दछ भन्ने कुरा अहिलेको घटनाक्रमले झन बलियो बनाएको छ भन्ने हाम्रो निष्कर्ष छ। र पछिल्लो दिनमा खास गरी म यो हप्ता बाहिर रहेको बेला संसदीय समितिमा राष्ट्रिय प्रजातन्त्र पार्टीले विकास तथा प्रविधि समितिको नेतृत्व गर्ने मौका प्राप्त गरेको विषयलाई लेनदेनसँग गाँसिएर प्रचार गरेको प्रति हाम्रो गम्भीर ध्यान आकृष्ट भएको छ। हामीले संसदीय समितिको नेतृत्व लिइराख्दाखेरि कुनै पनि प्रकारको लेनदेनको सहमति भएको छैन भन्ने कुरा म सबै साथीहरूलाई स्पष्ट पार्न चाहन्छु। कतिपय ठाउँमा जिम्मेवार मानिसहरूले तोकेरै सभामुख र एउटा मन्त्री लिने भयो राप्रपाले र अहिले को गठबन्धनलाई कोशी प्रदेशमा सघाउने भयो, टुङ्गो लाग्यो भन्ने जस्ता प्रचारहरू पनि आएका छन्। म पत्रकार साथीहरू मार्फत आम देशवासी र हाम्रो शुभेच्छकहरूलाई भन्न चाहन्छु, पहिलो कुरा त प्रक्रियाको हिसाबले नै अब राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहेर पनि कोशी प्रदेशमा गठबन्धनलाई सहयोग गर्ने, विश्वासको मत दिने त्यो चरणै समाप्त भइसकेको छ। त्यसकारणले त्यो विषय सरासर झुटो। दोस्रो कुरा, राष्ट्रिय प्रजातन्त्र पार्टीले सभामुख मागिराख्नै पर्दैन कोशी प्रदेशमा। सुरुको हामीले जुन गठबन्धन बनाएका थियौँ त्यसबेला पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको भागमा सभामुख परेको हो बागमती प्रदेश र कोशी प्रदेश। तर हामीले त्यहाँको संसदीय गणितलाई ध्यानमा राखेरै राप्रपाले सभामुख लियो भने कुनै बेला यस्तो गणित बन्न सक्छ, त्यहाँको संसदीय गणितमा राष्ट्रिय प्रजातन्त्र पार्टीको कुनै भूमिका नहुन सक्छ। त्यसैले सभामुख नलिने भनेर त्यसबेलै राप्रपाले सभामुख नलिएको हो। र अहिलेको अवस्थामा सभामुख त्यहाँ त्यसै फालाफाल अवस्थामा छ, सबैलाई थाहा छ। त्यस सभामुख लिनको लागि कसैसँग सौदा गर्नै पर्दैन, कुनै शर्त राख्नै पर्दैन। त्यसकारणले सभामुख र मन्त्री हाम्रो लागि त्यहाँ प्राथमिकताको विषय होइन। हामीले अहिले चाह्यौँ भने सत्तापक्षीय गठबन्धनबाट मुख्यमन्त्री नै पनि प्राप्त हुन सक्ने गणितीय अवस्था छ र तपाईहरूले अघिल्लो दिनहरूमा सुन्नु पनि भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मुख्यमन्त्रीसम्मको अफर आएको भन्ने कुरा र अहिले को मुख्यमन्त्रीले पनि आफैले भन्नुभयो मुख्यमन्त्री दिदासम्म राप्रपाले मानेन भनेर उहाँले त्यहाँको प्रदेश सभामै विश्वासको मत लिने क्रममा भन्नुभएको छ। त्यसकारण हामीले एउटा मन्त्री लिएर एउटा सभामुख लिएर त्यहाँ सघाउने भन्ने त्यस प्रकारका कुनै शर्तहरू भएको छैन। अब संविधानका विभिन्न धाराहरूको उपयोग अगाडि बढ्दै जाँदाखेरि हामीले के गर्ने भन्ने कुरा उपयुक्त समयमा उपयुक्त निर्णय गरेर जान्छौँ। तर अहिले बाहिर प्रचारमा आए जस्तो कुनै निर्णयहरू भएको छैन भन्ने कुरा भन्छु मात्रै, सुनाउँछु मात्रै होइन कि हामीले संसदीय समितिमा हाम्रो गणित अनुसार नेतृत्व लिएका छौँ। तपाईहरूलाई स्मरण गराउन चाहन्छु कि अहिलेको संसदीय संरचना नै कस्तो छ भन्दाखेरि कुनै पनि राजनीतिक दलले बहुमत प्राप्त गरेको अवस्था छैन। मात्र होइन, मैले बारम्बार भनेको छु, दुईटा दल भनेको पहिलो र दोस्रो दल मिल्यो भने मात्रै, अन्यथा धेरै दल मिलेपछि मात्रै सरकार बन्न सक्ने अवस्था छ। र सुरुदेखि नै राजनीतिक दलहरूका बीचमा कुराकानीहरू भइराखेकै थियो र हामीले
प्रतिपक्षी दलको हिसाबले हामीले पनि आफ्नो कुराहरू सार्वजनिक रूपमा पनि उठाइराखेका थियौँ। यो संसदीय समितिहरूमा दलहरूको हैसियत अनुसारको स्थान हुनुपर्दछ भनेर भनेका थियौँ र अहिलेको गणित अनुसार हामी एक सिट अथवा एउटा समितिको दावेदार हो र त्यो कुरा अनुसारै अहिले हामीले प्राप्त गरेका छौँ। हामीले एउटा समिति प्राप्त गर्नुलाई कुनै शर्तसँग गाँस्ने हो भने प्रमुख प्रतिपक्ष एमाले 3टा समितिको नेतृत्व गर्ने मौका प्राप्त गरेको छ। उसले चाहिँ अहिलेको गठबन्धनलाई के सघाउने शर्तमा त्यो प्राप्त गरेको हो त। त्यस कारणले यी सबै चिजहरू गलत हुन् जो बाहिर आइराखेका छन् कि दलको हैसियतको आधारमा हामीले समितिमा दाबी गरेको हौँ र त्यो प्राप्त गरेको हो भन्ने कुरा म सबैलाई जानकारी गराउन चाहन्छु। धार्मिक तथा सामाजिक सद्भाव कायम गर्न सबै धर्मलाई बराबरी सम्मान सहितको हिन्दू राष्ट्र देशको आवश्यकता रहेको उहाँले बताउनुभयो। अमेरिकी अनुदान परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC का उपाध्यक्ष क्यामरन S. एल्फोर्ड 3 दिने भ्रमणका लागि मंगलबार काठमाडौँ आइपुग्नु भएको छ। एल्फोर्ड MCC कार्यान्वयनको औपचारिक घोषणा हुने कार्यक्रममा बुधबार सहभागी हुन काठमाडौँ आउनु भएको हो। नेपाल भ्रमणमा रहँदा एल्फोर्डले MCC सँगै अन्य अमेरिकी परियोजना र स्थानीय सांस्कृतिक क्षेत्रको भ्रमण गर्ने तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित प्रमुख राजनीतिक दलका नेताहरूलाई भेटघाट गर्ने कार्यक्रम रहेको छ। उहाँ 15 गते स्वदेश फर्किने बताइएको छ। मिलेनियम च्यालेन्ज कम्प्याक्ट MCC बुधबारदेखि कार्यान्वयन हुँदैछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारलाई तथ्य र प्रमाणको आधारमा छानबिन र अनुसन्धान गरी दोषीलाई कानूनका दायरामा ल्याउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा सांसदहरूले उठाउनु भएको प्रश्नको जवाफमा प्रधानमन्त्रीले भ्रष्टाचारको मामलामा सरकारले कसैलाई विभेद नगरेको र कानूनी समानताको सिद्धान्तलाई सरकारले पूर्णतः आत्मसात गरेको बताउनुभयो। उहाँले आफ्नो सरकार गठन भएदेखि अहिलेसम्म सामाजिक न्यायको प्रत्याभूति, सुशासनको सुनिश्चितता र सार्वजनिक सेवा प्रवाहमा सुधारलाई मुख्य प्राथमिकतामा राख्दै आएको जिकिर गर्नुभयो। उहाँले भुटानी शरणार्थी प्रकरण लगायत सबै घटनामा राज्यले दबावरहित तरिकाले निष्पक्ष छानबिन अघि बढाएकै कारण अहिले जनतामा सुशासन सम्भव छ भन्ने नयाँ आशा पलाएको दावी गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले निकट भविष्यमा हुन लागेको चीन भ्रमणका क्रममा दुई देशका बीचमा सहकार्यलाई थप विस्तार गर्ने, आर्थिक सम्बन्धलाई थप सहज बनाउने र नयाँ नाका खोल्ने लगायतका विषयमा महत्त्वपूर्ण छलफल हुने र निष्कर्षमा पुर्याउने बताउनुभयो। दिगो समावेशी आर्थिक वृद्धि हासिल गर्ने लक्ष्यका साथ सरकारले आफ्ना गतिविधि अगाडि बढाएको र सोही दिशामा क्रियाशील रहेको स्पष्ट पार्दै प्रधानमन्त्री प्रचण्डले सरकारको सुधारका कदमबाट अर्थतन्त्र सकारात्मक दिशातर्फ केन्द्रित रहेको धारणा राख्नुभयो। निकट भविष्यमा हुने मित्र राष्ट्र चीनको भ्रमण दुई देश बीचको ऐतिहासिक सम्बन्धलाई थप उचाइमा पुर्याउँदै नेपालको सामाजिक आर्थिक विकासका लागि चीन नेपाल सम्बन्धलाई नयाँ गति दिने दिशामा केन्द्रित रहनेछ। भ्रमणका क्रममा यसअघि भएका सम्झौता र समझदारीहरूको कार्यान्वयनमा जोड दिइनेछ। नेपाल र चीन बीचको आर्थिक तथा व्यापार सम्बन्धलाई थप सधन बनाउने, दुई देश बीच रहेका सीमा नाकाहरूको सञ्चालनलाई प्रभावकारी बनाउने र नयाँ नाकाहरू खोल्ने विषयहरू पनि भ्रमणका क्रममा कार्यसूचीमा रहेका छन्। यसैगरी सडक, ऊर्जा, कृषि, विज्ञान तथा प्रविधि तथा व्यापार र विकास सहायता क्षेत्रमा कनेक्टिभिटी, कृषि, शिक्षा र स्वास्थ्य क्षेत्रका रूपान्तरणकारी परियोजनाहरूमा चीनको सहयोग विस्तारको विषय समेत प्राथमिकतामा रहनेछ। मौलिक हकहरूको कार्यान्वयनका लागि सबै तहबाट अझै घनीभूत प्रयास पनि आवश्यक छ। यो समस्या देशको एउटा लामो सांस्कृतिक समस्या पनि भएको हुनाले यसको समाधानको निम्ति कानुनलाई प्रभावकारी कार्यान्वयनको निम्ति पनि सबै क्षेत्रको सहयोग अनिवार्य छ। जातीय विभेदका घटनामा प्रहरी प्रशासनले संवेदनशीलताका साथ उजुरी नलिएको भन्ने कुरामा सरकारको गम्भीर ध्यानाकर्षण भएको छ। यस्ता घटनाको छानबिन गरी दोषीलाई कारबाही गरिने र यस्ता घटना आगामी दिनमा हुन नदिन सरकारको गम्भीर ध्यान रहेको जानकारी गराउन चाहन्छु। भुटानी शरणार्थी प्रकरण लगायतका सबै घटनामा राज्यले दबाव रहित तरिकाले निष्पक्ष छानबिन अघि बढाएकै कारण अहिले जनतामा सुशासन सम्भव छ भन्ने एउटा नयाँ आशा
पलाएको हो भन्ने कुरा पनि म स्पष्ट गर्न चाहन्छु। अहिले त्योसँग सम्बन्धित विषयहरू अदालतमा रहेको र अदालतले उचित फैसला गर्ने विश्वास म व्यक्त गर्न चाहन्छु। वर्तमान सरकारले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिलाई राज्यका तीनै तहमा कडाइका साथ कार्यान्वयन गर्दै आएको छ। यस अवधिमा सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी र व्यावसायिक र जवाबदेही बनाउँदै भ्रष्टाचारलाई कडाइका साथ नियन्त्रण गर्न सरकारले विभिन्न नीतिगत तथा कानुनी तथा संस्थागत सुधारलाई अघि बढाएको छ। मान्य सदस्यले भनेको जस्तो कसैलाई पनि बचाउने या कसैलाई पनि अप्ठ्यारोमा पार्ने नियतले कुनै पनि काम गरिएको छैन। जसरी कतिपय सन्दर्भमा मिडियामा आउने गरेको भन्दा ठिक विपरीत मैले दोषी कोही पनि नछुटोस्, निर्दोष कोही पनि नपरोस् भन्ने सिद्धान्त अनुसार नै प्रहरी प्रशासनलाई निर्देशन दिएको र मैले यतिसम्म पनि भनेको छु कि यदि अनुसन्धानको क्रममा प्रधानमन्त्री नै आउँछ भने पनि छोड्न आवश्यक छैन। मेरो पार्टीको कुनै नेताको त के कुरा भन्ने कुरा पनि मैले सार्वजनिक रूपमा भन्दै आएको म जानकारी गराउन चाहन्छु। सुशासन, सामाजिक न्याय र समृद्धिलाई सर्वोपरि प्राथमिकतामा राख्दै अघि बढेको यो सरकारले समावेशी सङ्घीय लोकतान्त्रिक शासन व्यवस्थाको सुदृढीकरण, अर्थतन्त्रको पुनरुत्थान, सार्वजनिक सेवा प्रवाहमा सुधार, सरलीकरण, नागरिक मैत्री प्रशासनको स्थापना, भ्रष्टाचार नियन्त्रण र राज्यको सबै तहमा सुशासन र सदाचारको प्रवर्धन गर्न अघि बढाएका सबै कार्यमा सबै राजनीतिक दल र मान्य सदस्यहरू, नागरिक समाज, सञ्चार जगत, मित्र राष्ट्र, दात्री निकाय तथा आम नेपाली जनताको निरन्तर साथ सहयोग रहने अपेक्षा पनि मैले लिएको छु। र यही सदनमा पनि हाम्रा विचार र एजेन्डामा अन्तरका बावजुद यहाँ सहमति बनाउनको लागि सरकारको तर्फबाट, सरकारको प्रमुखको हैसियतले मैले निरन्तर प्रयास गर्दै आएको कुरा पनि म जानकारी गराउन चाहन्छु। हिजो मात्रै 10वटा समिति हाम्रा सर्वसम्मत रूपले सभापति चयन हुनु पनि यसले हामी अन्तर हुँदै पनि हामी मूल मुद्दामा एक ठाउँमा उभिन सक्छौँ भन्ने एउटा राम्रो सन्देश गएको छ। म विश्वास गर्छु आउने दिनमा राष्ट्रिय मुद्दामा विगतमा झैँ हामी एक भएर देश र जनताको हितमा काम गर्नेछौँ भन्ने विश्वास व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन। प्रधानमन्त्री प्रचण्डले सुदूरपश्चिम प्रदेशको राजधानीको विस्तार र विकासका लागि सरकारवालासँग थप छलफल गरेर निर्णय हुने उल्लेख गर्नुभयो। राष्ट्रिय गौरवका आयोजनालाई थप गति दिन सरकारले आफ्ना संयन्त्रलाई पूर्ण रूपमा परिचालित गरेको जानकारी दिँदै उहाँले उक्त आयोजना यथाशीघ्र सम्पन्न गर्न जोड दिएको बताउनुभयो। कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकप्रति आशंका नगर्न आग्रह गर्नुभएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा उक्त विधेयकमाथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै मन्त्री गुरुङले गलत नियतका साथ उक्त विधेयक नल्याएको भन्दै आशंका नगर्न आग्रह गर्नुभएको हो। विधेयक ल्याउने क्रममा बिचौलिया हावी भएको सांसदहरूको प्रश्नप्रति उहाँले आफूले निष्ठाको राजनीति नछाडेको भन्दै उक्त भनाइप्रति आपत्ति जनाउनुभयो। उहाँले आजका दिनसम्म आफू कहीँ पनि नचुकेको र भोलिको दिनमा पनि नचुक्ने जिकिर गर्नुभयो। निष्ठाको राजनीति गर्न नसकेको दिन आफूले राजनीति नै छाडिदिने उहाँको भनाइ छ। चाहे चाहिने यो माननीय सदस्य बनौँ, चाहे मन्त्री बनौँ, चाहे प्रधानमन्त्री बनौँ, हामीले शपथ गरेका छौँ कि जनता र ईश्वरको नाममा शपथ खाएका छौँ कि हामीले कहिल्यै कहीँ पनि हामीले चाहिने धर्म नछाडिकन काम गर्ने, कसैको आँखामा छारो हाल्ने नियतका साथ हामी काम गर्ने छैनौँ भन्ने कुरा त हामीले शपथ खाएकै हौँ नि। सदस्य महोदयलाई म त्यसतर्फ ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय मार्फत। त्यसैले यसमा अमुक मान्छेलाई फाइदा हुने गरेर चाहिने ल्याइयो भन्ने कुरा चाहिने वास्तवमा त्यो गलत हो भन्ने कुरा पनि निवेदन गर्न चाहन्छु। एकाएक बिचौलिया हावी भएर आयो भन्ने कुराप्रति मेरो आपत्ति पनि छ सभामुख महोदय, निवेदन गर्न चाहन्छु। म धनराज गुरुङ आजका मितिसम्म कहीँ पनि कतै पनि चुकेको छैन, भोलिका दिनमा चुक्दिनँ। सिधा कुरा छ मेरो।
त्यसो भएको कारणले गर्दाखेरि निष्ठाको राजनीति गर्ने हो। निष्ठाको राजनीति गर्न नसकेको दिनमा बिदा लिएर बस्ने हो। सिधा कुरा छ। सधैँ मन्त्री भइन्छ भन्ने होइन, सधैँ राजनीति गरिरहनु पर्छ भन्ने पनि छैन मलाई, मेरो व्यक्तिगत रूपमा। त्यस कारणले गर्दाखेरि बिचौलियाकै विरुद्धमा जीवन लडेर यहाँसम्म आएको छु, सामन्तवादका विरुद्धमा लड्दै यहाँसम्म आएको छु। तर आज एउटा विधेयक संशोधन गर्ने क्रममा बिचौलिया हाबी भयो भनेर चाहिने तरबार नै गर्दनमा हान्न खोज्नु त यो अलि मिलेन कि निवेदन गर्न चाहन्छु म। अनि संविधान सभा अध्यक्षज्यू यहीँ हाम्रै सम्मुखमा हुनुहुन्छ भने अहिले त हामीले त्यति ठुलो संविधान ठेली बनाउन कहाँ लागेका छौँ। जम्मा 80-81वटा, त्यसमा 2टा खारेजी, 39वटा अनुसाङ्गिक, अब बाँकी 38वटाको सन्दर्भ मात्रै हो। त्यस कारणले गर्दाखेरि यो यति साह्रै रणभुल्लमै पार्नकै लागि ल्याइयो भनेर चाहिँ नि उहाँले कसरी भन्नुभयो, म अचम्म लागिराखेको छ सभामुख महोदय मलाई। र यो गलत नियत राखेर ल्याइयो पनि भन्नुभयो। ए बाबा, गलत नियत चाहिँ नि राखेर ल्याउने भए गलत नियत चाहिँ नि राजनीतिमा गरिँदैन। गलत राजनीति नियत राखेर राजनीति गरिँदैन, सिधा कुरा भन्न चाहन्छु। कसले गलत नियत, मलाई त लाग्छ यो सिँगै सदनमा सबै माननीय सदस्यहरूको कसैको पनि गलत नियत छैन भन्ने मलाई विश्वास छ। त्यसो भएपछि म पनि तपाईँहरूको बिचको एउटा मान्छे हुँ, त्यति हो। यति फरक हो, आज कार्यपालिकामा छु, यति नै होइन फरक। त्यस कारणले गर्दाखेरि तपाईँ सफा नियत भएको 2 दिन मन्त्री हुँदैमा गलत नियत राखेर चाहिँ विधेयक ल्यायो भन्न अलि सुहाउँदैन कि? बैठकमा मन्त्री गुरुङले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव भने पारित हुन सकेन। गणपूरक संख्या नपुगेपछि मंगलबार उक्त विधेयक अघि बढ्न नसकेको हो। सभामुख देवराज घिमिरेले उक्त प्रस्ताव निर्णायक प्रस्तुत गर्न लाग्दा सांसदहरूले नियमापत्ति जनाएका थिए। सांसदहरूको नियमापत्तिपछि सभामुख घिमिरेले बैठकमा उपस्थित सदस्यको संख्या यकिन गर्न निर्देशन दिनुभएको थियो। प्रस्तावलाई निर्णायक प्रस्तुत गर्नका लागि प्रतिनिधि सभामा कायम रहेका सदस्यको 1/4 69 हुनुपर्नेमा 59 मात्रै पुगेपछि बैठक स्थगित भएको हो। प्रतिनिधि सभाको अर्को बैठक भदौ 18 गते सोमबारका लागि बोलाइएको छ। सांसदहरूले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 का केही बुँदाहरूप्रति आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलका क्रममा उनीहरूले फौजदारी अभियोगमा राजनैतिक आवरण दिई उन्मुक्ति दिने लगायतका विषयहरूप्रति आपत्ति जनाएका हुन्। त्यस्तै उनीहरूले केही नेपाल ऐन संशोधन मार्फत धेरै कानून संशोधनका लागि ल्याउन नहुनेमा जोड़ दिएका थिए। छलफलमा भाग लिँदै कांग्रेस सांसद गगन थापाले संसदलाई हेपेर गोलमटोल रूपमा नेपाल ऐनलाई संशोधन अघि बढाइएको बताउनुभयो। उहाँले जघन्य अपराधमा संलग्नलाई जोगाउने गरी ल्याइएको प्रावधान स्वीकार्य नहुने उल्लेख गर्नुभयो। उहाँले यसअघिको सरकारले लेखेको ड्राफ्टको भारी नबोक्न कानून मन्त्रीलाई सुझाव समेत दिनुभयो। थापाले संसदलाई पेलेर बहुमतका आधारमा विधेयकलाई अघि बढाउन खोजे नयाँ ढंगले कुराहरूको सामनाका लागि तयार हुन प्रधानमन्त्रीलाई चेतावनी समेत दिनुभयो। संसदीय व्यवस्थामा सरकारलाई के लाग्छ भने मसँग बहुमत छ, मैले जे ल्याए पनि पारित हुन्छ भन्ने लाग्छ। यो हामीलाई हेपेको, हामी हेपिने कि नहेपिने यो पटक देखाउनु पर्नेछ। यो विधेयकमा मुलुकी फौजदारी संहिताको संशोधन मार्फत जघन्य अपराधमा संलग्नलाई जोगाउने गरी जुन प्रावधान ल्याएको छ, नेपाली कांग्रेसको तर्फबाट म प्रष्ट भन्न चाहन्छु, राजनीतिक अपराधीकरण र अपराधको राजनीतिकीकरणको व्यवस्था हामीलाई स्वीकार्य छैन। र मान्य कानुन मन्त्रीले मेरो आग्रह पनि छ, 2074 पछि बनेको सरकारले लेखेको ड्राफ्ट हो यो, यसको भारी नबोक्नुहोस्, यसलाई बिसाउनुहोस्, यसलाई हटाउनुहोस्। वातावरण संरक्षण ऐनमा मन्त्रालयले स्वीकृत गर्ने EIA को प्रावधान मन्त्रालयले स्वीकृत गर्नुपर्छ। अहिले विभागबाट गर्ने भनेर ल्याइएको छ, मन्त्रालयले मान्दैन, यो वातावरणविदले मान्दैन। यो कसको इसारामा ल्याइएको? जुन जुन मन्त्रालयलाई जे गर्नुपर्ने छ त्यो साविकको बाटोबाट आयो भने पारित हुँदैन, अनि यसरी घुसाउने। औषधि ऐनमा संशोधन गर्नको भनेर म आफै मन्त्री हुँदैको बेलादेखिको ड्राफ्ट तयार गरेर राखेको छ, त्यो कहिले अगाडि बढ्दैन। कोसिस गरियो, त्यस काम गर्दा गर्दै छोडेर आउनु पर्यो, पछाडि कहिले आएन। अहिले यो 2टा प्रावधान यहाँ घुसाइएको छ। मेरो लङ लिस्ट छ, यस्तो यति प्रावधान छ, सबको तयारी गरेका छौँ। समितिमा भेटौँला,
त्यहाँ जमेर यसमा लडौँला पनि। तर यति कुरा सम्माननीय सभाको मधुमा फेरि अनुरोध गर्न चाहन्छु, यही ठाउँमा उभिएर भनेको थिएँ सम्माननीय प्रधानमन्त्रीजीलाई कि मसँग बहुमत छ, यी आएका सबै सांसदहरू थप्पडी बजाउन आएका हुन् भनेर डोन्ट टेक अस फर ग्रान्टेड। हामीलाई हेपेको कुरा यो स्वीकार्य हुँदैन। यो विधेयकमाथि यति धेरै प्रश्नहरू छन् र यो विधेयक मात्र होइन, जसरी संसदलाई जुन ढङ्गले व्यवहार गरिएको छ, सांसदलाई जसरी व्यवहार गरिएको छ, जे गरे पनि हुन्छ भन्ने ठानिएको छ। सम्माननीय प्रधानमन्त्रीजी अब नयाँ ढङ्गले कुराहरूको सामना गर्न तयार हुनुहोला। धन्यवाद। त्यस्तै कांग्रेस मुख्य सचेतक रमेश लेखकले मुलुकी फौजदारी कार्यविधि संहिता संशोधनका लागि विधेयकमा राखिएका विषय यथास्थितिमा पारित गर्न नहुने बताउनुभयो। विधेयकमा रहेका विषयहरूमा थप छलफल तथा संशोधन गरी विधेयक अघि बढाउनुपर्ने उहाँले बताउनुभयो। सबैभन्दा पहिलो त यो विधेयकमा एउटा अत्यन्त ज्यादा चर्चामा रहेको विषय भनेको मुलुकी फौजदारी अपराध कार्यविधि संहिता 2074 को दफा 116 मा अर्को एउटा दफा थपेर 116(1) बनाएको छ र त्यसले के भनेको छ भने हिंसात्मक क्रियाकलापमा संलग्न रहेका केही समूहहरू जुन हिंसात्मक क्रियाकलाप छोडेर अहिलेको मूलधारको राजनीतिमा संविधानलाई मानेर व्यवस्थालाई मानेर यदि शान्तिपूर्ण राजनीतिमा फर्किन चाहन्छन् भने त्यसका लागि यदि नेपाल सरकारसँग राजनीतिक सहमति भएको छ भने त्यो सहमति अनुसार त्यस्ता हिंसात्मक गतिविधिमा संलग्न भएका समूहका सदस्यहरू थुनामा रहेकोमा मुक्त गर्ने र मुद्दाहरू खारेज गर्ने व्यवस्था गरेर यसले ल्याएको छ। म यसका बारेमा के निवेदन गर्न चाहन्छु भने यसलाई यसै रूपमा पारित गर्नुहुन्न, म यो आग्रह गर्न चाहन्छु। यसमा राजनीतिक छलफल गरेर एउटा सहमतिमा पुगेर जानुपर्छ, किनभने यसले हाम्रो न्यायिक पद्धतिमा नै केही महत्त्वपूर्ण प्रभाव पार्ने भएको हुनाले यसलाई यसै रूपमा पास गर्नुहुन्न। त्यस्तै एमाले सचेतक महेश बर्तौलाले एकैपटक धेरै विषय एउटै विधेयकमा राखेर संशोधन गर्दा कानून निर्माणका सबै पक्षमा ध्यान पुग्न नसक्ने तर्क गर्नुभयो। उहाँले फौजदारी प्रकृतिका घटनाहरूलाई पनि विधेयकमा हल्का ढङ्गले राखिएको भन्दै आपत्ति जनाउनुभयो। फौजदारी प्रकृतिका विषयहरूलाई पनि असाध्यै हल्का ढङ्गबाट हिंसात्मक गतिविधि गर्नेहरू अपराधी हुन् कि राजनीतिक समूह हुन्, हिंसात्मक गतिविधि गर्नेहरूलाई राजनीतिक समूहको आवरण दिएर त्यसलाई बचाउनका लागि प्रश्रय दिनका लागि राजनीतिक समूह भन्ने ठम्याइ निष्कर्ष सरकारले निकालेर आज हामी 17 वर्षदेखि आज द्वन्द्वका कयौँ विषयहरूलाई टुङ्ग्याउनका लागि हामी काम गरिरहेका छौँ। सङ्गमकालीन न्यायलाई निरूपण गर्नका लागि द्वन्द्वका यस्ता गम्भीर मानवाधिकार घटनाका विषयहरूलाई जोडेर काम गरिरहेका छौँ। समितिले काम गरिरहेको छ, उपसमितिले काम गरिरहेको छ। तर सरकार एक प्रकारले हिंसात्मक गतिविधिलाई अझ प्रोत्साहित गर्ने गरी जुन ढङ्गबाट विधेयक ल्याउँछ, फिर्ता गर्न सकिन्छ भन्छ, एउटा सत्ताको आयुसँग जोडेर यस्ता घटना हेर्न जब सरकार खोज्छ त्यति बेला हामीले भनेको विधिको शासन, लोकतन्त्र, मानवाधिकार कहाँ पुग्छ? त्यसकारण यो विषयलाई गम्भीरताका साथ लियोस्। फिर्ता गर्ने कुरा मात्र होइन, यस्ता विषय आगामी दिनमा सरकारले संविधानभन्दा बाहिर गएर सोच्न पनि सकिँदैन। विभिन्न 79 कानूनलाई संशोधन गर्ने गरी तयार पारिएको केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक गत वैशाख 26 गते प्रतिनिधि सभामा दर्ता भएको थियो। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन तोड्ने षड्यन्त्र सफल नहुने बताउनु भएको छ। माओवादी केन्द्रको उपत्यका विशेष प्रदेश समितिले मंगलबार काठमाडौँमा गरेको प्रशिक्षण कार्यक्रममा उहाँले गठबन्धन तोड्ने धेरै कसरत भइरहेको भन्दै उक्त कसरत सफल नहुने बताउनु भएको हो। गठबन्धन तोड्न खोज्नेहरू आफै जनताको नजरमा गिर्दै जाने उहाँले बताउनुभयो। प्रचण्डले माओवादी पार्टीलाई रूपान्तरण गरेर मात्रै देश रूपान्तरणको आधार तयार पार्न सकिने जिकिर गर्नुभयो। देश रूपान्तरणको नयाँ संकल्पसहित एउटा अभियानको सुरुवात गरिएको भन्दै प्रचण्डले थप तीव्रता दिएर अघि बढ्ने धारणा राख्नुभयो। उहाँले भुटानी शरणार्थी प्रकरण, सुन प्रकरण, तस्करीको जालो तोड्ने काम अगाडि बढेको कारण घेराबन्दीका साथै अनेकौं कुप्रचार गरिएको बताउनुभयो। सरकारले मुलुक र जनताको हितमा विभिन्न कदम अगाडि बढाएको उल्लेख गर्दै उहाँले अब छिट्टै जनताले त्यसको प्रतिफल लिन पाउने बताउनुभयो। कसरी चाहिँ यो नेतृत्वलाई र यो सरकारलाई बदनाम गर्ने भन्नको निम्ति अनेक खालका षड्यन्त्र भएका छन्। जति षड्यन्त्र गरे त्यति उनीहरू जनताको नजरमा गिर्दै गएका छन् र हाम्रो पार्टीको छवि उज्यालिँदै गएको छ, अझ उज्यालिँदै जान्छ भन्ने मेरो विश्वास छ। त्यसकारण यी कुराहरू यहीँ रोकिनेवाला छैनन्। यो पनि समाजवादी आन्दोलनकै अङ्गका रूपमा
सुशासनको एउटा बृहत्तर रणनीतिक अभियानको रूपमा यसलाई लानु छ। तेस्रो विभिन्न प्रयोगहरू त भए, तर देशमा दीर्घकालीन ढङ्गले यो कामबाट देशको अर्थतन्त्रमा ठुलो परिवर्तन ल्याउन सकिन्छ भन्ने खालका धेरै भएका छैनन्। मैले नेतृत्व गरेको सरकारको गएको 7 महिनामा अर्थतन्त्रमा सुधारको निम्ति धेरै प्रयासहरू गरेको छु मैले सरकारको नेतृत्वको हैसियतले। त्यसबाट केही इन्डिकेसनहरू राम्रा पनि छन्। मैले नेतृत्व लिँदै गर्दाको जस्तो अर्थतन्त्र डामाडोल भएर देश दुर्घटनामा परिहाल्छ भने जस्तो आतंक अहिले छैन। विदेशी मुद्राको सञ्चिति 10-11 महिनालाई पुग्ने गरी बढेको छ, रेमिटेन्स बढेको छ, पर्यटकहरू बढेका छन्, राजस्व बढेको छ। कोही 26%ले बढेको छ, कोही 21%ले बढेको छ र खतरा अहिले भर्खरै छ भन्ने स्थिति छैन। अनि राष्ट्र ब्याङ्कको मौद्रिक नीति र सरकारको अर्थ मन्त्रालयको वित्त नीतिको बीचमा सामञ्जस्य कायम गर्नको लागि धेरै मेहनत गरिएको छ र क्रमशः सुधारको दिशातिर यो जाँदैछ। हाम्रा विपक्षीहरू अलि बढी नै अतालिएका छन्। यति ठुल्ठुला कुराहरू माओवादीको नेतृत्वमा, प्रचण्डको नेतृत्वमा भयो भन्ने कुरा उनीहरूलाई पचाउन गाह्रो भएको छ। तपाईहरुले सुन्नुभयो सीमानाको कुरा, दुईटा प्रधानमन्त्री बसेर अब सीमानाको समस्या हल गरिन्छ र भारत र नेपालको सम्बन्धलाई हिमालको उचाइतिर लिएर गइन्छ भन्ने कुरा सानो कुरा होइन। भारतको प्रधानमन्त्रीको मुखबाट यो आउने कुराले नेपालको वर्षौंदेखिको समस्या समाधानको ढोका खोलिदिएको छ। 10,000 मेगावाट 10 वर्षमा तपाईहरुले थाहा पाइसक्नु भएको छ। यसले अब ठुल्ठुलो लगानी नेपालमा भित्र्याउनको लागि, किनकि मार्केटको अभावमा विद्युत उत्पादन गर्न समस्या थियो, त्यसको पनि ढोका खोलेको छ। 5 वर्ष जानेछ, मैले त्यही देखेको छु अहिलेसम्म। त्यस्तो ठुलो केही दुर्घटना भएन भने हामी निरन्तर यो अभियानलाई सफलतातिर लानेछौँ। अहिले अतिवादी विचार प्रवृत्तिहरू कहीँ धार्मिक अतिवादको त कहीँ जातीय अतिवादको चाहिँ माध्यमबाट यो परिवर्तनलाई उल्ट्याउन सकिन्छ कि माओवादी आन्दोलनलाई कमजोर पार्न सकिन्छ कि भन्ने कसरतहरू छन्। हामी त्यसमा संवेदनशील छौँ। उत्पीडित जातिहरूको, उत्पीडित क्षेत्रको, उत्पीडित वर्ग समुदायको हक अधिकारको निम्ति लडेको माओवादीले मात्रै यी सबै समस्याहरूको समाधान गर्न सक्छ। यो प्रमाणित गर्ने हाम्रो लागि एउटा ऐतिहासिक अवसर पनि हो। यो हामीले मात्रै त्यसकालका अतिवादमाथि विजय हासिल गरेर जातीय एकता र सद्भाव कायम राख्न सक्छौँ। सबै धर्म संस्कृतिप्रति एउटा समान ढङ्गले व्यवहार गर्ने धर्मनिरपेक्षताको लाइन अनुसार जान सक्छौँ। यो प्रमाणित गर्ने पनि हामीलाई अवसर छ। त्यस्तै उपत्यका विशेष प्रदेशका इन्चार्ज वर्षमान पुनले सरकार र पार्टीका कामलाई व्यवस्थित गर्दै पार्टी रूपान्तरण अभियानमा जुट्नु अहिलेको आवश्यकता भएको बताउनुभयो। साइजमा अलिकति सानो हुँदाहुँदै अरू पार्टीहरू ठुला सङ्ख्यामा अहिलेको पछिल्लो निर्वाचनमा हुँदाहुँदै पनि कमरेड प्रचण्डको नेतृत्व किन अपरिहार्य भयो भने लेफ्ट या राइट खालका अतिहरू या विभिन्न खालका अतिहरूलाई देशले सन्तुलनकारी नेतृत्व र एउटा सन्तुलन गर्दै देशलाई अगाडि बढाउने नेतृत्व चाहेको छ। त्यो कमरेड प्रचण्डबाट मात्रै सम्भव छ भन्ने देशले अनुभूति गरेको कुरा हो। त्यसैले आलोचना पनि अध्यक्ष कमरेडको हुन्छ, पार्टीभित्र पनि बाहिर पनि, र समर्थन पनि र अपेक्षा पनि अध्यक्ष कमरेडसँगै देशको अपेक्षा रहेको छ, पार्टी पनि अपेक्षामा रहेको छ भन्ने कुरो यथार्थ कुरा हो। त्यसैले यो कुरोलाई हामीले द्वन्द्वात्मक रूपले प्रधानमन्त्री प्रचण्डको आलोचना हेर्दा सबै खतम होइन, त्यसलाई चाहिँ अपेक्षाको रूपमा हेरेको छ जनताले। अध्यक्ष कमरेड प्रचण्ड या प्रधानमन्त्री प्रचण्डको रूपमा समर्थन गर्दा जनताले परिवर्तन, देशले परिवर्तन र नेतृत्व उहाँ वरिपरिबाटै सफल होस् देश भन्ने हेरेको छ भन्ने नै हामीले बुझ्दछौँ। पार्टीभित्र पनि त्यही नै हो। त्यसैले यसमा कुनै चाहिँ खालको चाहिँ त्यस्तो कुनै पनि प्रकारको त्यस्तो चाहिँ हामीमा दुविधा या त्यस प्रकारको चाहिँ नेतृत्वको बुझाइमा, देशको नेतृत्वको बुझाइमा कमी हुनु हुँदैन र हामी आज यो अभियान मार्फत
विचार स्थापित गर्छौँ, नेतृत्वलाई नयाँ ढङ्गले स्थापित गर्छौँ, सरकारका कामहरू पार्टीका कामहरूलाई नयाँ ढङ्गले स्थापित गर्छौँ र 3 महिनापछि हामी रूपान्तरित मान्छे त त्यही हुन्छौँ, तर हामी चाहिँ हाम्रो विचारमा, राजनीतिमा, संस्कारमा केही भए पनि केही न केही रूपान्तरित भएर फेरि हामी हाम्रो पार्टी, हाम्रो आन्दोलनलाई अगाडि बढाउनेछौँ। उहाँले पार्टीभित्र मतभेद आलोचना भए पनि गुटगत र राजनीति गर्न नपाइने भन्दै गुटबन्दी गर्नेलाई अनुशासनको कारबाही हुने बताउनुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमेल सिन्हाले दिगो विकास लक्ष्यका लागि बजेट र योजनाबीच तालमेल नभएको बताउनु भएको छ। दिगो विकास सम्बन्धी भावी रणनीतिका विषयमा मंगलबार ललितपुरमा आयोजित कार्यक्रममा तिमेल सिन्हाले बजेट र योजनाबीच तालमेल नभएसम्म दिगो विकास लक्ष्य प्राप्त हुन कठिन हुने बताउनु भएको हो। उहाँले दिगो विकास लक्ष्य हासिल गर्न नीति निर्माणदेखि कार्यान्वयन गर्ने संयन्त्रबीच समन्वय र सहकार्य आवश्यक रहेको धारणा राख्नुभयो। उहाँले तोकिएको समय अवधिभित्र दिगो विकास लक्ष्य प्राप्त गर्न अहिले योजना कार्यान्वयनको गतिमा सुधार र सक्रियताको खाँचो औल्याउनुभयो। उहाँले अन्तर्राष्ट्रिय प्रतिबद्धता पूरा गर्न र दिगो विकासका लक्ष्य प्राप्ति हुने ढंगबाट आयोजना छनौट गरी सामाजिक न्यायका आधारमा बजेट विनियोजन गर्नुपर्ने बताउनुभयो। हामीले दिगो विकास लक्ष्य केन्द्रित बजेटको बारेमा सरकारले कति ल्यायो भने विश्लेषण गरेर कतिजना माननीयहरूले, कतिजना संसद सदस्यले कुन कुन ठाउँमा हामी बोल्यौँ, मेरो क्षेत्रमा, मेरो ठाउँमा मैले भनेका भन्ने बाहेक दिगो विकासको लक्ष्य प्राप्त गर्न यो बजेटले कहाँ के गर्यो, छो कि छोएन, मेरो जिल्लामा, मेरो क्षेत्रमा दिगो विकासको यो लक्ष्य प्राप्त गर्न यो बजेट आएन भनेर कहीँ बोल्यौँ, बोल्ने बनायौँ। अनि यस्तै बेलामा चाहिँ अलिकति अब यो केही लक्ष्य त्यो नगरे पनि वार्षिक बजेट ल्याउँदै जाँदा त त्यसका अधिकांश कतिपय लक्ष्य यसै पनि त आउँछ नि। त्यो कुनै दिगो विकास लक्ष्य नै भने त बाटो बनाउनै पर्ने थियो होला, विद्यालय सञ्चालन गर्ने पर्ने थियो होला, स्वास्थ्य चौकी भवन निर्माण गर्नुपर्ने थियो होला, कृषि उत्पादन बढाउनु पर्ने, सिँचाइको व्यवस्था गर्नुपर्ने, जलवायु परिवर्तनलाई रोक्नलाई त यसै पनि गर्नुपर्ने होला, बाढी पहिरो रोक्नुपर्ने। अन्त यो त आइरहेको छ त। त्यसो भए त्यसरी आएका पनि त्यही लक्ष्य हो भनेर कहीँ भनिदिउँला त अलग कुरा। त्यसकारण बजेट ल्याउँदा जस्तो रिकर्डिङ नभएको बजेट त्यहाँ अघि आयो नि त, तथ्याङ्कको हिसाबले प्रत्येक कुरालाई त्यसमा ढाल्नु पर्यो। योजना आयोग आफै कति त्यसमा क्रियाशील छ, व्यक्तिको हिसाबले प्रस्तुतिकरण अघिको एकदम राम्रो कुरा हो, तर संस्थाको हिसाबले पनि त्यसो भनेर मात्रै त पुग्दैन नि त। योजना आयोग नै त्यही हो। यहाँ त अझै भन्दाखेरि राष्ट्रिय सभामा हामीले यो समिति बनायौँ, दिगो विकास तथा सुशासन समिति। यो प्रति योजना आयोगको कति ध्यान गएको छ यसलाई फेसिलिटेट गर्नको लागि, बजेटिङ गर्नको लागि? तपाईँ बताउनुहोस्। अरूभन्दा यसलाई हामीले दियौँ। यो अन्तर्राष्ट्रिय नेपालको आफ्नो मान्यता, नेपालको लक्ष्य दिगो विकास विश्वमा हेर्ने भने पार्लियामेन्टमा दिगो विकास तथा सुशासन समिति भनेर विश्वको कति देशमा बनाएको छ? योजना आयोगले देओस् त। मलाई लाग्छ कहीँ पनि त्यस्तो छैन। नेपाल हो दिगो विकास नै भनेर, विकास समिति अरू समिति त सबै छन्, तर दिगो विकास तथा सुशासन समिति भनेर। अनि यति महत्त्वपूर्ण समितिलाई नेपाल सरकारले, योजना आयोगले के गरेको छ? अनि कुरा चाहिँ गरेर सबै कुरा हामी पुरा गर्दैछौँ भनेर मात्रै हुन्छ? अनि पैसा अबन्डामा राखेर त्यो कुन चाहिँ दिगो विकास लक्ष्य पुरा गर्नको लागि बजेट अबन्डामा राखिया छ? अरबौँ बजेट त्यता राखेर यो बजेट छ नि, यो अरबौँबाट पछि गरौँला भने कुनै माग लिएर गयो भने अर्थमन्त्रीले त्यो भन्ने, त्यो कुन चाहिँ दिगो विकास लक्ष्यको लागि राखिया हो? यसकारण यस्ता गम्भीर विषयहरू छन्। सबै गम्भीर हो। मैले यो किन भनिरहेको भन्दा हामी सबै यतातिर गम्भीर हुन जरुरी छ यो लक्ष्य प्राप्ति गर्नको लागि, अन्यथा लक्ष्य प्राप्ति हुन सक्दैन। त्यसकारण त्यो हिसाबले हेऱ्यौँ भने हाम्रा धेरै कुराहरू सहयोग लिने कुरामा पनि आज हाम्रो देशमा हामीले सहयोग हामीलाई चाहियो, हाम्रो स्रोत पुग्दैन। अगाडि पनि यहाँ प्रस्तुत भएको छ कि हामीसँग कति कुल गार्हस्थ्य उत्पादन के छ, हाम्रो अवस्था आज के, कुन अवस्थामा, हाम्रो आर्थिक अवस्थामा हामी गुज्रिरहेका छौँ, हामीलाई कति धेरै बाहिरबाट सहयोग चाहिन्छ, एफडिआई कति आइरहेछ, अझ कति चाहिने, रेमिट्यान्सको भरमा हामी चल्नु परेको छ, यी धेरै कुरा आएका छन्। तर नेपाल आज फ्री ह्यान्ड हाम्रा मित्र राष्ट्रहरूले, दाताहरूले दिएको सहयोग कुनै अनुचित खालका शर्तबन्दी बाहेकै पनि के लिनको लागि नेपाल सरकार, नेपाली जनता खुला छन्, लिन सकेका छौँ? दिन्छौँ भनेका कुराहरू कि कसैको कतैतिर केही इसारा गर्ने पछि खुम्चिएर बस्नु परेको छ?
हामी दिन्छौँ भन्दा पनि लिन नसकेका उदाहरण पनि त यहाँ छन्। अनि कसरी हुन सक्छ? कुनै सैन्य गठबन्धनको कुरा, कुनै अनुचित राष्ट्र अहित हुने गरिकन गर्ने सम्झौताबाट लिने कुरा होइन, तर राष्ट्रहितको लागि कुनै खालका त्यस्ता अनुचित सम्झौता नगरिकन लिने कुरामा पनि आज किन हामी खुला छैनौँ? अनि कसरी सहयोग बाहिरबाट एफडिआई आउँछ? कार्यक्रममा राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिका सभापति प्रकाश पन्तले सुशासन र दिगो विकास मुलुकको प्राथमिकताको विषय भएकाले सबै विषयगत समितिमा छलफल हुनुपर्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले सामाजिक न्याय र सुशासनको प्रत्याभूति दिलाउन राज्य शक्तिको दुरुपयोग हुन नहुने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकको विशेष समयमा बोल्दै पुनले सामाजिक न्याय र सुशासनका लागि सरकारले चालेका कदमलाई सबैले समर्थन गर्नुपर्ने भन्दै सरकारले पनि कसैलाई आग्रह र पूर्वाग्रह राखेर काम गर्न नहुने बताउनु भएको हो। उहाँले नेपाल बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक विविधतायुक्त देशका रूपमा रहने गरी संवैधानिक व्यवस्था रहेकाले आपसी सद्भाव, समन्वय र सामञ्जस्यता कायम राख्नुपर्ने बताउनु भयो। कुनै पनि राजनीतिक दल, धार्मिक समुदायले अतिवादलाई प्रश्रय दिन नहुनेमा पनि पुनले जोड दिनुभयो। त्यस्तै उहाँले संक्रमणकालीन न्याय निरूपण र द्वन्द्व पीडितलाई न्याय दिनेतर्फ पनि सरकारको ध्यानकर्षण गराउनु भयो। नेपाल सरकारले लिएको सुशासन, समृद्धि र सामाजिक न्याय सम्बन्धी नीति सही छ। यसमा प्रधानमन्त्रीजीले भर्खरै पनि राख्नुभयो। त्यसमा दृढतापूर्वक खास गरी सुशासनको मामिलामा म अगाडि बढेको छु। त्यसमा स्वयं प्रधानमन्त्री, सिटिङ प्रधानमन्त्री या आफ्ना दलका कोही नेतातिर त्यो चाहिँ अनुसन्धानको सुई सोझिए पनि त्यसको लागि म तयार छु। त्यसको अनुसन्धान गर्न सम्बन्धित निकाय, कम्पिटेन्ट अथोरिटीलाई मैले निर्देशन गरेको छु भन्नुभएको छ। अहिलेसम्मको कोही पनि बहालवाला प्रधानमन्त्रीले यस्तो घोषणा, यस्तो खालको चुनौती कसैलाई दिने या त्यस्तो उद्घोष गर्नुभएको छैन। त्यसलाई म सम्मान गर्दछु, धन्यवाद व्यक्त गर्दछु सम्माननीय सभामुख महोदय मार्फत। र म के राख्न चाहन्छु भने नेपाल सरकारले गरेका यस प्रकारका कामहरू, चालेका कदमहरूलाई हामी सबै पक्षले सहयोग र समर्थन गरौँ। र साथसाथै नेपाल सरकारको पनि म के ध्यानाकर्षण गराउन चाहन्छु भने कि राज्य शक्तिको दुरुपयोग हुने खतराहरूलाई ध्यान दिँदै कोही प्रति प्रतिपक्ष होला या कोही प्रति नियोजित रूपले राज्य शक्ति परिचालित हुने, नियोजित रूपले त्यतातिर जाने, परिचालन हुने खालका सम्भावनाहरू कहीँ पनि देखिनु हुँदैन। त्यसो भयो भने हाम्रो राज्य लोकतान्त्रिक एउटा खुला समाज हो। कुनै पनि बेला कोही पनि सत्तामा रहन्छ, कोही विपक्षमा रहन्छ, राज्य शक्ति दुरुपयोग हुने खतराहरू रहन्छ, कोही प्रति लक्षित हुने खतरा रहन्छ। समकालीन दुनियाँमा हाम्रा छिमेकहरूमा धेरै ठाउँहरूमा राज्य शक्तिको दुरुपयोग एक वा अर्को विरुद्ध प्रयोग हुने, राज्य शक्ति त्यसरी प्रयोग हुने र दुरुपयोग हुने देखेका छौँ। यस प्रकारका गलत अभ्यास र शिक्षाहरूबाट पाठ लिँदै सिक्दै हामीले चाहिँ एउटा शासन व्यवस्था सञ्चालन गरिनुपर्छ। त्यसको लागि नेपाल सरकारको पनि ध्यान जाने नै छ भन्ने मेरो विश्वास छ। त्यस्तै विशेष समयमा बोल्दै एमालेका प्रमुख सचेतक पदम गिरीले ललिता निवासका हिनामिना प्रकरणमा संलग्न दोषीलाई छानबिन गरी कारबाही गर्न सरकार पछि हट्न नहुने जिकिर गर्नुभयो। उक्त प्रकरणमा कृत्य मुद्दा लगाएर दोषीलाई उम्काउने खेल भइरहेको दावी गर्दै उहाँले भ्रष्टाचारसँग जोडिएका सबै विषयको छानबिन गर्न माग गर्नुभयो। उहाँले ललिता निवास प्रकरणका दोषी सुन तस्करमा संलग्नको पारदर्शी ढङ्गले छानबिन गर्न सरकार समक्ष माग गर्नुभयो। आज ललिता निवासमा अनौठो किसिमको नाटक भयो। ठुला भ्रष्टाचारीका नायकीहरूलाई अदालतले पक्र छानबिन गर भन्दाखेरि छानबिन गर्दैन। अब अहिले सङ्गठित अपराधमा मुद्दा को म्याद थप गरिन्छ, 60 दिनसम्म करिब राखिन्छ, थुनामा राखिन्छ। अहिले के मिलोमितो भयो, के लेनदेन मिल्यो? अहिले उनीहरूलाई सङ्गठित अपराधबाट होइन, उनीहरूलाई कृत्यमा मुद्दा चलाउने काम भएको छ। यदि कृत्य थियो भने किन 60 दिनसम्म थुनामा राख्नु पर्यो? किन अदालतले म्याद थप गर्नु पर्यो? र आज किन कृत्यमा चलाउनु पर्यो, मुद्दा चलाउने काम भयो? यसमा लेनदेन होइन भने सरकार यसको स्पष्ट र चित्तबुद्ध जवाफ दिनुपर्छ। र सिआइबीले यस प्रकार दुरुपयोग गर्न पाइँदैन। सभामुख महोदय, यसमा हामी प्रतिपक्षको गम्भीर रूपमा हामीले यसमा आपत्ति व्यक्त गर्न चाहन्छौँ र पारदर्शी ढङ्गले छानबिन होस् भन्ने कुरा पनि हामी माग गर्न चाहन्छौँ। यति मात्रै होइन, अहिले जति पनि भ्रष्टाचारका काण्डहरू छन् एक गरेर फाइल खोलौँ। गिरिबर्दर टी स्टेटको कुरा उठेको छ, छानबिन गरौँ। अहिले कैलालीको टिकापुरको जग्गाको कुरा उठेको छ, छानबिन गरौँ। यहाँ अन्य वाइड बडी, न्यारो बडी, ओम्नी यति जेसुकै काण्डहरू हुन्, जति पनि प्रसङ्ग उठेका छन्, यी सबै विषयमा सरकारले इमान्दारितापूर्वक छानबिन गरेर दोषीहरूलाई कारबाही गर्ने वातावरण बन्नु पर्यो। हामी त्यो माग गरिरहन चाहेका छौँ सभामुख महोदय। त्यस कारणले गर्दा सरकार अहिले यहाँ यो मुलुकमा सुशासन दिन होइन,
आज 310 भन्दा बढीहरूलाई किर्तेमा मुद्दा दर्ता गराएर अब ललिता निवासमा सबै मान्छेलाई एकैचोटि उन्मुक्ति दिने यस्तो अन्यलको स्थिति सिर्जना गर्दैछ। त्यस्तै कांग्रेस सांसद ज्ञानेन्द्र बहादुर कार्कीले डेङ्गी रोग रोकथामका लागि प्रभावकारी कदम चाल्न सरकारको ध्यानकर्षण गराउनु भयो। अहिले ज्वरोका लक्षण देखिएका अस्पताल जाने 70% डेङ्गीको संक्रमण पुष्टि हुने गरेको उहाँको भनाइ छ। हस्पिटलमा जाने ज्वरोको लक्षणबाट हस्पिटलमा जाने 70% व्यक्तिहरू डेङ्गी रोगबाट संक्रमित भएका छन्। देशभरिमा आज डेङ्गी रोगबाट 13 जनाको मृत्यु हुँदा सुनसरीमा मात्रै 12 जनाको मृत्यु भएको छ। केवल धरानमा मात्रै 12 जनाको मृत्यु भएको छ। केवल धरानमा मात्र होइन, सुनसरीको दुबी, इटहरी, इनरुवा, कोशी, हरिनगर, भोकराहा सबै ठाउँमा यो रोगको संक्रमण बढिरहेको छ। त्यसैले यो रोग सुनसरी जिल्लामा एउटा भयावह रूपमा स्थापित भएको छ। डेङ्गी रोगले कोभिडमा जसरी जनता आतंकित थिए त्यसरी नै अहिले जनताहरू आतंकित भएको हुनाले डेङ्गी रोगको समुचित प्रबन्ध गर्नका निमित्त र डेङ्गी रोगबाट जटिल अवस्थामा पुगेका बिरामीहरूलाई विशेष हस्पिटलको व्यवस्था गरेर उनीहरूको समुचित उपचारका निमित्त सम्बन्धित मन्त्रालयको म सम्माननीय सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु। उहाँले डेङ्गीबाट मृत्यु हुनेको संख्या पनि बढिरहेकाले औषधि र स्वास्थ्य सामग्रीको अभाव हुन नदिन पनि आग्रह गर्नुभयो। सरोकार प्राइम न्यूज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।